अब जानु पर्यो आश्रमतिर प्रहलाद के गर्दैछन् पनि अब यी गुरु आउँदै हुन्छ बसेर पढ्नु पो पर्यो होइन नानी पढ्दैछ छैन सब ए पढ्दैन छ राम्रै गरौँ नानीले कति राम्रो छ मेरो महाराजको छोरो कति राम्रो हेर त म राम्रै पढै नानी राम्रै पढ अहिले फेरि तेरा बाबा आयो भने यहाँ मलाई हाल्छ सबैजना सावधान आज हिरण्यकश्यपको उपस्थिति भइसकेको छ सबैजना सावधान यहाँ हिरण्यकश्यपको राज भयो यहाँ केवल हिरण्यकश्यपको पूजा हुन्छ अरू कसैको पूजा हुँदैन यहाँ कसैले विष्णुको यदि पूजा गर्छ भने त्यसलाई मृत्यु छम्काइदिने हो त्यसैले यहाँ केवल पूजा पाठ हुन्छ हिरण्यकश्यप महाराजको हुन्छ हिरण्यकश्यपको जय जय आज हिरण्यकश्यपको राजमा यो सेनाहरू कहाँ गएछन् आज हे सेना हो हजुर महाराज की जय हो महाराज की जय हो हजुर हजुर कता हजुर भन्छ हामी यतै छौँ महाराज यतै छौँ आउँदैछौँ छिटो यहाँ आउँदैछौँ महाराज खै छिटो छिटो हे मूर्ख महाराज की जय हो महाराज की जय हो महाराज जय भनेर उफ्रिँदा छोरीहरू त्यसो गर्छ 10 किलो भात खान्छ यसै गर्नुपर्छ हजुर महाराज खै मेरो आसन खै आसन आसन यहाँ कुर्सी महाराजको आसन महाराज की जय हो महाराज आसनमा खेचारी बस्छस् के भनिस होइन महाराज बसी बस्छस् ए हो त्यसो भन्न हे पार्टी तिमी पनि बस महाराज बसी बस्छस् ल यो हड्डी नै भाँच्यो थियो मेरो त छिटो उठा मलाई उठा महाराज यो बुढो कालमा झाडै मार मलाई माफ अहिले फेरि यो आसन महाराज जय हो आसन राम्रो राख्दैन खेचारी बस्छस् बसी महाराज जय हो महाराज हजुर महाराज अनि तिमीहरूलाई 10 किलोको भात खान्छौ काम भने चाहिँ यसरी हिँड्छौ के गरेको त्यो के गरेको अनि महाराज कसरी हिँड्नु पर्ने हो यसरी हुन्छ महाराज हुन्छ महाराज हामी त्यसरी नै हिँड्छौँ महाराज के अनुहार हजुर महाराज यसो गर हे कया तू के हजुर भने कि अब यहाँ सुन नझर्कला बिस्तारी बोला ट्र्याक्टर हान्छु नि फेरि गाला फुट्ने गरी अब सुन तिम्रो जेठाजुलाई त्यो विष्णुले हत्या गरेको थियो अब त्यसलाई मार्नका लागि हाम्रो छोरो गुरुकुलमा पढ्न पठाएको थियो जहाँ कि कमाने काट्ने खमाने खाल्टो खन्ने कमाने काट्ने खमाने खचाउने नमाने किचाउने छ भने सजाउने जस्ता शब्दहरू पढ्न पठाएको थियो आज धेरै वर्ष भइसक्यो र छोरोको यादले पनि सताइरहेको छ छोरो ल्याउने हो कि होइन छोरालाई त ल्याउनु पर्छ आमाको छ ल्याउनु पर्छ होला भन्दै रोइदो पिलिक्क भयो कस्तो हेर्नमा लागेको छ मेरो छोरोलाई हो र अन्त पाउले त तिमीले पाएको 9 महिना गर्भमा राखेर ठिकै हो हे सेना हो हजुर महाराज यहाँ यो के हजुर मात्रै भन्छस् आयो महाराज भनेर तँलाई 2 किलो भात घटाउनु भनेदेखि त हुन्छ महाराज जा गुरुकुलमा गएर त्यो गुरुलाई भनेर हाम्रो पुत्र प्रहलादलाई लिएर आऊ जाऊ जो आज्ञा महाराज
जाउँ पर्ला लिएर आउँ अहिले फेरि महाराजले कुर्छन् छिटो गर। जाउँ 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 छिटो छिटो